नमस्कार आज सा। दुई हजार असी असोज महिनाको आठ गते सेप्टेम्बर पच्चिस तारिक पाँच दशमलव आठ नौले बजार झरेको छ सामान्य गिरावट बजारमा देखिएको छ आज यो लगातारको दुई दिनको गिरावट हो गिरावटसँगै भोलुम पनि घटेको देख्न सकिन्छ बजारलाई अहिले हामी कुन दृष्टिकोणबाट हेर्न सक्छौँ आजको यो बजारको घटाइको प्रकृति अनि भावी दिनमा हामीले कस्तो रणनीतिले अगाडि बढ्दा सर्ट टर्म लङ टर्म मिड टर्मलाई फाइदा होला त्यो सन्दर्भमा आफ्नो विश्लेषण लिएर उपस्थित भएको छु शु। सुरु गरौँ आजको बेसिक इन्फर्मेसनबाटै बजार आज पाँच दशमलव आठ नौले झर्दा दुई हजार चार आइपुगेको छ आजको इन्ट्राडे चाहिँ यस्तो छ बजार दुई हजार पन्ध्रसम्म पनि एकचोटि पुग्यो त्यसपछि फेरि त्यही एरियामा पुगेर बजारले सप्लाई दिएको दे देख्न सकिन्छ र यो साढे एक बजेपछिको सप्लाईले चाहिँ बजारलाई आज रातोमा क्लोजिङ गर्न योगदान दियो सेक्टर वाइज हेर्नुहुन्छ भने आज हाइड्रो पावर बढेको छ झन्नै एक प्रतिशतले हाइड्रो पावरमा पोजिटिभ सेन्टिमेन्ट जारी छ शून्य दशमलव नौ दुईले म्युचुअल फन्डमा पनि आज हरियाली देखेको छ भने अरू सेक्टरले चाहिँ आजको गिरावटलाई ज्यादा योगदान दिए यसमा इन्भेस्टमेन्ट सेक्टर शून्य दशमलव नौ अनि शून्य दशमलव सात तिनले लाइफ इन्सुरेन्स झरेको देखिन्छ अन्यमा भने एकदम सामान्य किसिमको गिरावट छ प्रायः सबैमा त्यस्तो ठुलो गिरावट चाहिँ छैन एउटै सेक्टरले ठुलो गिरावटलाई योगदान गरेको देखिँदैन दे आजको टप गेनरहरू हेर्नुहुन्छ भने अभियसली अब हाइड्रोकै वर्षस्व छ करिब करिब यो सात आठवटा कम्पनीहरूले चाहिँ पोजिटिभ सर्किटकै लेभलमा कारोबार गरेका छन् एमकेएचएल अर्थात् यो माइखोला हाइड्रो त्यसपछि एसियन हाइड्रो पावर मन्दाकिनी हाइड्रो पावर इस्टर्न हाइड्रो पावर र हिमालयन लघुवित्तको वित्तको सर्किटकै लेभलमा कारोबार भएको छ पोजिटिभ अर्को हाइड्रो नै टप लुजर्समा पनि छन् शुभम पावरको आज नेगेटिभ सर्किट लागेको छ त्यस्तै थ्री स्टारको अनि लोहरे खोला हाइड्रो पावरको अनि त्यसपछि स्वरोजगार लघुवित्त र यो अर्को एनएमबी माइक्रो माइक्रोफाइनेन्सको चाहिँ आज टप लुजर्समा नाम आएको छ टप ट्रान्जेक्सनको हिसाबले एसएनएलआई एमइएचएल आरएनएलआई युएलएससी र आइएलआईको चाहिँ ज्यादा रहेको छ अठहत्तर हजार ट्रान्जेक्सन भयो दुई सय चौरासीवटा स्क्रिप्ट्सको कारोबार भएको छ तिस खर्ब अडतिस अर्बको मार्केट क्यापिटलाइजेसन आजको बजारपछि कायम भएको देख्न सकिन्छ आज भोलुम हेर्नुहुन्छ भने एक अर्ब छप्पन्न करोडको अनि कित्ता सङ्ख्या चाहिँ पैँसठी लाखको रहेको छ सामान्य किसिमको बियरी स्क्यान्डल बनेको छ बजारले चाहिँ एउटा हाई सर्ट टाइम फ्रेमको लागि है एउटा हायर हाई बनाएर हाई भनेको चाहिँ तपाईँले अलिक ठुलो टाइम फ्रेमको यो हाई लिनुभयो भने त यो लोर हाई भइहाल्यो होइन अहिले हामीले सर्ट टाइम फ्रेमको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा हायर हाई बन्यो दुई हजार नौमा अर्को हायर हाई बन्यो दुई हजार एकतिसमा र अहिले झर्दै जाँदाखेरि चाहिँ अर्को एउटा फर्मेसन भएको छ हायर लो है हायर आईबाट बजार झर्दाखेरि हायर लोकै अपेक्षा हुन्छ र यो चाहिँ योभन्दा अगाडिको लोभन्दा केही माथि छ तैपनि यसलाई लो नै डिफाइन भइसकेको छैन यहाँबाट बढ्न सुरु गर्यो भने मात्रै यो लो हुन्छ तथापि आजसम्मको स्थितिमा यो चाहिँ हायर लोको फर्मेसनको रूपमा रहेको छ दुई दिनको गिरावटमा भोलुम घटेको छ भोल्युम ड्राईअप भएको छ नेगेटिभ भोल्युमको सङ्ख्या कम भएको हिसाबले पनि यो राम्रै हो होइन के आ, अब क्यान्डलकै कुरा गर्नुपर्दाखेरि चाहिँ विकली क्यान्डल बियरिस क्यान्डल छ भने मन्थली क्यान्डल अहिलेसम्म एउटा धागोवाला क्यान्डल डोजी टाइपको छ आज सेप्टेम्बर पच्चिस तारिकमा आइपुग्दा बजारले रिभर्सलको चाहिँ एकदम भरपूर प्रयास गरेको देखिन्छ मन्थली टाइम फ्रेममा अर्को एउटा हायर लो यदि बन्यो भने यो चाहिँ एउटा बजारको ठुलो उपलब्धि हुनेछ क्यान्डललाई हामीले तिनटै टाइम फ्रेममा हेरौँ अब अलिकति सर्ट टाइम टाइम फ्रेमको कुरा गर्नुपर्दा चाहिँ अब आवरली टाइम फ्रेममा बजारलाई टुक्रा गरेर हेरौँ आवरली टाइम फ्रेममा बजारलाई टुक्रा गर्दाखेरि चाहिँ बजारले लो पोइन्टहरू क्रमशः एकदम माथि सर्दै गरेको हामीले देख्न सक्छौँ अनि अहिले पनि बजारले हेर्नुहुन्छ भने एक, एक दुई तिन चार चार घन्टा भयो चार घन्टा भनेको आजकै दिन भयो आजको कुनै पनि आवरमा त्यस्तो धेरै ठुलो सेलिङ प्रेसर चाहिँ बजारले दिएको छैन भने रेसिस्टेन्सहरूमा लगातार रूपमा एउटा बुलले फाइट गर्ने क्रम चाहिँ जारी छ फेरि पनि अब डेली टाइम फ्रेममै फर्क्यौँ होइन अब हामीले अन्य टाइम फ्रेमको कुरा गर्नुपर्दाखेरि चाहिँ अन्य इन्डिकेटर टेक्निकल पाटोहरूको कुरा गर्नुपर्दाखेरि हामीले जुन अहिले रिट्रेस भएको छ त्यो अहिलेको एरिया दुई हजारको एरिया एउटा महत्त्वपूर्ण सपोर्टको रूपमा रहेको छ त्योभन्दा तलको सपोर्टको कुरा गर्नुपर्दा चाहिँ यो एउटा दुई हजारको लाइनको सपोर्ट भइहाल्यो होइन जुन आजकै बिन्दुहरूमा छ त्योभन्दा मुनि लगभग उन्नाइस सय पचासको एरियाहरूको सपोर्ट छ भने त्योभन्दा मुनि चाहिँ लगभग यो एरियालाई सपोर्टको रूपमा मान्न सकिन्छ यदि ठाडो बुलको कुरा गर्ने हो भने दुई हजारको एरियाबाट बजार सस्टेन हुन्छ कि हुँदैन त्यो नोटिस गर्नुपर्ने हुन्छ अनि त्यसपछि बजारले अर्को लोवर लो बनाएन भन्नको लागि चाहिँ कमसेकम उन्नाइस सय बत्तिस या त्योभन्दा माथि उन्नाइस सय पचासभन्दा माथि चाहिँ बजारले सस्टेन गर्नुपर्छ यदि गिरावट भयो भने पनि त्यो भनेको चाहिँ एउटा सिम्पल लजिक हो बायरले अलिकति महँगोमा भए पनि किन्नुपर्छ यदि बजारमा यदि बुल साइकोलोजी छ भन्ने कुरा यदि टेक्निकल्ली देखिन्छ भने अब अरू सपोर्टहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ <coughs> बजारमा जुन ठ्याक्कै पी पोइन्टमा गएर यसले रेसिस्टेन्स बनाएको छ पी पोइन्टमा जान जान खोजिराखेको थियो र गयो पनि तर पी पोइन्टलाई क्रस नगरिकन बजारले केही करेक्सन दिएको छ मैले भनिहालेँ उन्नाइस सय पचासभन्दा माथि नै यदि बढ्न थालेँ भने पी पोइन्ट पनि क्रस हुन्छ र अर्को कुरा बजारमा जुन अहिले यो जुन गिरावट भएको देख्नु भएको छ यो भनेको चाहिँ एउटा सामान्य गिरावट भित्रै पर्छ होइन यो भनेको त्यस्तो ठुलो आत्ति नपर्ने गिरावट आजको गिरावटमा त्यस्तो देखिँदैन दे भर्खरै जुन एउटा बढ्यो नि यहाँबाट यो सय अङ्क जतिको वृद्धिमा पचास पर्सेन्ट रिट्रेसमेन्ट हुन बाँकी छ पचास भनेको चाहिँ त्यही अराउन्ड दुई हजारकै एरियातिर आइपुग्छ उन्नाइस सय पन्चानब्बेतिर आइपुग्छ अराउन्ड यसलाई औषधीकरण गरेर बोल्दाखेरि चाहिँ दुई हजारको एरिया हुन जान्छ त्यही भएर दुई हजारसम्मको करेक्सन चाहिँ नर्मल हो भने त्योभन्दा थप करेक्सन भयो भने चाहिँ त्यसलाई एब नर्मल मान्नुपर्ने हुन्छ अब आजको जुन गिरावटकै आधारमा कुनै पनि त्यस्तो प्राइस एक्सन अनि त्यसपछि कुनै पनि इन्डिकेटर चेन्ज भएको छैन जुन हिजोको माहौल जे हो त्यही हो पछिल्लो हप्ता जुन बजार बढेको छ सय अङ्गले यो सय अङ्कको वृद्धिको पछाडि चाहिँ न्यूज जुन बाह्र करोडको क्याब हट्ने भनेर मिडियामा आयो कतिपयले त हटिसकेकै जसरी चाहिँ प्रकाशित गरे त्यसको एउटा बजारमा ओभर रियाक्सन देखियो त्यो ओभर रियाक्सनको रिट्रेसमेन्टको रूपमा चाहिँ मैले यसलाई लिएको छु अनि लङ टर्मको पर्सपेक्टिभबाट चाहिँ अहिलेका सेलरहरू चाहिँ ज्यादा एकदम सचेत भएर बस्नुपर्ने कुरा मैले औल्याउँदै आएको छु जसरी अहिले किनेर भुलसम्मको लागि ढुक्क भएर बारहरू बस्न सक्छन् अहिले बेचेर ढुक्क भएर सेलरहरू चाहिँ बस्न नसक्ने अवस्था हुनसक्छ त्यो कुराप्रति मैले फेरि पनि सचेत गराएँ अब जुन अहिले वृद्धि भएको छ उन्नाइस सय पचासदेखि माथि यो पनि एउटा जुन बाइसे ठोकिएर जुन झरिराखेको थियो नि बजार त्यो झराइमा सबैभन्दा राम्रो बुलले फाइट गरेको छ भने अहिलेकै सिनारीयोमा हो अहिलेकै बेला गारे को गारे को हो नत्र योभन्दा अगाडि पनि बुलले फाइट नगरेको होइन गरेको हो तर बजारलाई त्यसरी माथि लान चाहिँ सकेको थिएन भने करिब करिब सय अङ्क माथि गएको छ र अब हामीले बजारमा चाहिँ के गर्न सक्छौँ त सर्ट टर्म मिड टर्म लङ टर्मको लागि म मिड टर्मको कुरा चाहिँ म त्यति कन्फिडेन्ट भएर अहिले जस्तो भनौँ न अहिले किन्ने केही हप्तामा फाइदा हुने अनि प्रफिट बुक गर्ने त्यो एउटा सिनारीयो हुनसक्छ अहिले किनेर आगामी बुलसम्म होल्ड गर्ने हुनसक्छ तर मिड टर्मको कुरा भने अझै पनि हामीले भनौँ न अहिले किनेर अब दुई चार महिना कुर्नुहुन्छ फेरि एउटा तपाईँलाई प्रफिट बुकिङको अवसर दिएर फेरि करेक्सन त्यो साइडवेजको क्यारेक्टर हो कि साइडवेजमा चाहिँ मिड टर्म त्यति फ्रुटफुल हुँदैन कि त लङ टर्म कि त सर्ट टर्म मात्रै फ्रुटफुल हुन्छ त्यो साइडवेजको बजारमा कहिलेकाहीँ के हुन्छ भन्दा यो फ्रस्ट्रेटिङ बजार पनि हो कि साइडवेजको बजार भनेर चाहिँ साइडवेजमा के का हुन्छ बुलिस कन्फर्म हुन्छ अनि फाइदा हुँदैन बियरिस कन्फर्म हुन्छ सेल गरौँ फाइदा हुँदैन बाई गर्दा पनि फाइदा नहुने सेल गर्दा पनि फाइदा नहुने दुवै नगरी बस्न नसकिने अवस्था चाहिँ हुन्छ यो अवस्थालाई तपाईँले झेल्नुको विकल्प चाहिँ छैन है अब तपाईँले मन्थली टाइम फ्रेममा यदि बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने यो कुरा प्रष्ट रूपमा त्यो सिनारियो झल्किन्छ जस्तै उदाहरणको लागि बुलिस आउनु अगाडि प्रायः बोलिङ्गर ब्यान्ड चाहिँ खुम्चिने गर्छ कि जस्तै यो दुई हजार चारको बुल हेर्नु खुम्चिएपछि फुकेको छ यो दुई हजार बाह्रको यो दुई हजार बाह्रको बुल खुम्चेको छ त्यसपछि फुकेको छ यो दुई हजार उन्नाइसको बुल हेर्नुहोस् खुम्चेको छ अनि फुकेको छ भने अहिले खुम्चिने क्रम बल्ल सुरु भएको छ होइन विशेष गरी कहिलेदेखि भन्दा मे महिनादेखि खुम्चिने क्रम सुरु भएको छ भनेपछि यो खुम्चिने क्रम केहीको लागि बजारले केही प्रिपेरेसन लिएला तर यो केवल साइडवेज हुनेछ खरिदकर्ताको लागि अवसर हुनेछ होइन धैर्यता गर्न सक्नेको लागि बिउरो नै अवसर हुनेछ मेरो बुझाइमा अबका गिरावट भए पनि बजारमा खरिदकै अवसर देख्नुपर्छ अनि बजार बढ्यो भने कन्फर्मेसन आयो भनेर खरिदको अवसर देख्नुपर्छ बजार गिर्यो भने सस्तोमा पाइयो भनेर खरिदको अवसर देख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ हस्त आजको लागि यो भिडियो यति नै अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु धन्यवाद